छोरीले डाक्टरको नाम निकाली डाक्टर हुन 70 लाख लाग्यो हो 70 लाख रुपियाँ लगानी गरेर पढाइ पास गरे भोलिपल्ट मेडिकल काउन्सिल पास गरी पाटन हस्पिटलको स्थायी डाक्टर कोठा पुगी उसको बिहे गरेका थिएन छोरीभन्दा 2 वर्ष जेठो रहेछ उनले आई लभ यु भन्दियो होइन केटो जात पनि मिलेको थर पनि मिलेको विरासत पनि मिलेको होइन आनी बानी पनि राम्रो पढाइ लेखाइ पनि भएको दिने कि नदिने दिनु पर्यो होइन घरडानसँग फेरि अर्को 30 लाख खर्च गरेर बिहे पनि गरिदिने 1 करोड गयो हो अब आको तलब कसलाई जयलाई छोरीसँग माग्न मिल्छ अनि घर धितो राखेर छोरीलाई डाक्टर पढाएको किस्ता कसका मागा अनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ छोरी पढाएको खर्चले ऋण ला भन्न मिलेन मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ हो त्यो बाउलाई भनेर गाइदिएको गीत हो नारायण गोपालले